यसोका अध्यक्ष श्री पदम बहादुर गुरुङज्यूलाई छोटो कुरा राखिदिनु हुनको लागि हामी सबैका तर्फबाट अनुरोध चढाउँछौँ। धन्यवाद। ब्रिटिश सरकारसँग लड्छु भनेर अघि सर्दाखेरिमा मेरो उमेर 2.7 वर्ष थियो। अहिले म 3.10 वर्षको हो, अर्थात् 70 वर्ष। र यसो आन्दोलन भएको आज 23 वर्ष पुगेर 24 वर्षमा लागेको छ। यो 23-24 वर्षको अन्तरालमा नेपाल सरकार र बेलायत सरकारले हामीमाथि गरेको त्यस्तो रहस्य थियो कि आज यो रहस्य बाहिर आउँदाखेरिमा संसार आश्चर्यचकित भयो। त्यस कारणले ब्रिटिससँग अझ लड्नको निमित्त ब्रिटिससँग लड्नको निमित्त अझ अब त ब्रिटिस सरकारसँग मात्र होइन कि नेपाल सरकारसँग पनि लड्नको निमित्त अझ 4-5 वर्षको आवश्यकता भएको हुनाले मलाई अर्काको निमित्त विदेशी भूमिमा गएर लड्दाखेरिमा बिना कारण जीवनको बलिदान गर्नु परेका 60,000 भन्दा ज्यादा हाम्रो पितृहरूले के सन्देश पठाएर स्वर्गलोकबाट भन्दाखेरिमा ब्रिटिससँग र नेपाल सरकारसँग लड्न एउटा गेसो मात्रै सक्छ, गेसो बाहेक अरू कसैले पनि सक्दैन। त्यस कारणले तिम्रो उमेरलाई 30 वर्ष घटाएर 40 वर्षको जवानीमा दिएको छ र अब ब्रिटिससँग कसेर लड्नु भन्ने सन्देश दिएको हुनाले अब म 40 वर्षको जोस लागेर यस जानकारी सभाका सभापति तथा यसो आन्दोलनका सुरुका हस्ती विष्णु गुरुङज्यू, श्रद्धेय सभापतिज्यू र संस्थापक महासचिव डाक्टर चन्द्र लगायतका मञ्चमा आसीन हुनुभएका सहयोगका साथीहरू र आज गेसोले के कुरा सुनाउँछ भनेर सुन्नको निमित्त उपस्थित हुनुभएका कोही लेराकुटी हुनुहुन्छ होला, कोही साहेबहरू हुनुहुन्छ होला, कोही नम्बरी पनि हुनुहुन्छ होला, होइन? अब बाजे भनौँ भने म पनि आफै पनि बाजे भइसकेको छु र दाजुभाइ दिदीबहिनीहरू भान्जा भान्जी सबैमा म हार्दिक अभिवादन तथा नमस्कार गर्न चाहन्छु। अघि मैले जुन रहस्य भने त्यो के रहस्य रहेछ भने अहिलेसम्म नेपाल सरकार र बेलायत सरकारको बिचमा हामीलाई बेलायती सेनामा पठाउनको निमित्त कुनै लेखपट छँदै छैन र ब्रिटिस सरकारले हामीलाई सैनिक सेवाको मान्यता दिएकै नथे, जस्तै कि मेल पावरको रूपमा प्रयोग गरेको हुनाले हामीलाई बराबर पेन्सन सुविधा नदिएको मूल कारण यो
रिडन्डेन्सीहरूलाई कि पेन्सन कि क्षतिपूर्ति दिलाइन्छ। 2 हामीले पेन्सन गोराको सरह बनाइन्छ। 3 18 वर्ष नागेका हाम्रा भाइ बहिनीहरूलाई बेलायतको अधिकार हामी दिलाइ छाड्छौँ। हामीले कसरी दिलाइ छाड्छौँ भन्ने सम्बन्धमा अब तपाईँहरूले सुन्नुहोस्। अब यी कुराहरू पुरा गर्नको लागि बेलायतको एउटा मन्त्रीसँग भेटेर, एउटा माननीयसँग भेटेर, गोरासँग पछि लाएर कुनै संवाद छैन। किनभने बेलायतको पार्लियामेन्टबाट पोलिसी परिवर्तन गर्नुपर्छ र मात्र बल्ल चाहिँ यी कुराहरूको सम्भावना हुन्छ। नत्र भने कसै बोलेर कोही भोक हडताल गर्छु भनेर, कोही चाहिँ समुद्रमा गएर फाल हानेर मर्छु भनेर धुर्की देखाएर गोरा चाहिँ पत्याउने होला छैन, पेर्ने होला छैन। त्यतिखेर देवालले चाहिँ उसमा गएर मुद्दा हाल्ने त्यो मुद्दै दर्ता हुँदैन। ल कसरी मुद्दा दर्ता हुँदैन भन्ने कुरा उहाँलाई मलाई टिभीमा राखेर अन्तर्वार्ता गराउँछ। मुद्दै दर्ता हुँदैन। त्यस कारणले ब्रिटिसलाई अब हामीले के प्रश्न गरेका छौँ भने नेपाल सरकार र ब्रिटिस सरकारलाई सिधा नेपालले बेचेको रहेछ हामीलाई, ब्रिटिसले खरिद गर्यो। नेपाल सरकार र बेलायत सरकारलाई प्रश्न, नेपालले कतिमा बेचेको हामीलाई, ब्रिटिसले हामीलाई कतिमा खरिदे? जवाब यो चाहिन्छ। यो जवाब विश्व सामाजिक राख्नुपर्छ। र आज ब्रिटिसलाई हामीले 4 वटा अभियोग लगाएको छ। आज यो अभियोग लगाउँदाखेरिमा संसारले जिब्रो निकालेको छन्। अब गेसोको आन्दोलनको पछाडि तपाईँ हामी लाउरे र लाउरेनी मात्र छैन, सिंह 3 करोड नेपाली नागरिक उठिसके। कि हामीले अब हामी चाहिँ संविधान बनाइसकेपछि त्यसको अभिभावक अरबौँ रुपियाँको हुन्छ, हामीले चाहिँ लिन सक्दैनौँ। त्यसैले हामीले त्यसलाई निरन्तर दिनको लागि युवा शक्तिलाई अघि सारेका छौँ, जुन चाहिँ गोर्खा एकाडेमिक फोरम नेपाल, त्यसको कोषाध्यक्ष प्रकाश राणा। अब हामीले यस्ता युवाहरूलाई अगाडि सारेनौँ भने तपाईँ हामी पल्टनमा बसेका आएका अहिलेका ती भान्जा भान्जीहरूले गेसो आन्दोलन कसरी आयो थाहै छैन। अब यहाँ आएर अलिकति पाखुरामा बल भएका पोके झोला बोकेर जागिर खान जाने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अब बेलायतमा आउनु पाए। पहिला गोर्खा ब्रिगेडको सरकार, नम्बरी पार्टी, गाउँले पार्टी, उता के पार्टी व्यक्त, उनीहरूलाई गोर्खा आन्दोलनको कुनै असर हुँदैन। अब हामी चाहिँ बाजे बजेहरू तिमीहरू पनि अब 4-5 वर्षपछि भिसा आउँछ होइन। त्यस कारणले यो आन्दोलनलाई निरन्तर दिनको निमित्त हामीले गोर्खा एकाडेमिक फोरम हामीले गठन गरेका छौँ। त्यसको अध्यक्ष शिव गुरुङ ताप्लेजुङका, त्यसको उपाध्यक्ष होम गुरुङ पोखराका, त्यसका चाहिँ कोषाध्यक्ष प्रकाश राणा कनुङका, त्यसका सचिव राजेश राई ताप्लेजुङका, त्यसका सदस्य निरञ्जन बता ताप्लेजुङ। अब हामी थप्दै जान्छौँ। अब हामीले ब्रिटिसलाई के भनेका छौँ भने 1 नम्बरमा हामी अन्तर्राष्ट्रिय अदालतमा ब्रिटिसलाई उभ्याउँछौँ। यो सवाल नदिएसम्म त्यो ब्रिटिससँग मागेर उ गरेर त्यो दिँदैन। 1 नम्बरमा हामीले ब्रिटिसलाई के भनेका छौँ भने
ब्रिटिश गभर्मेन्ट क्रिमिनल। दुईमा ब्रिटिश गभर्मेन्ट रुइन माई कन्ट्री। तीनमा ब्रिटिश गभर्मेन्ट डिस्ट्रोय आवर इन्डिजिनियस पिपलको कल्चर। चारमा ब्रिटिश पार्लियामेन्ट रेसिस्ट। हामीले यो चारवटा के को आरोप सुन्नुहोस् अब राम्रोसँग। अहिलेसम्म नेपाल यो धरतीको सृष्टि भएदेखि नेपाल कुनै देशसँग युद्धको घोषणा गरेका छैन। अहिलेसम्म नेपाल बेलायतको उपनिवेशको थियो। नेपाल सरकार र बेलायत सरकारको बिचमा कुनै नेपाली युवाहरूलाई दिने भनेर लेखपढ पनि गरेका थिए। त्यस्तो स्वतन्त्र राष्ट्रका सार्वभौम राष्ट्रका स्वतन्त्र नागरिकलाई ब्रिटिस र तत्कालीन राणाहरूको समकको भरमा ब्रिटिस सेनामा ढकालेर लडाइँमा लान पाइन्थ्यो कि पाइँदैन? पाइँदैन, किनभने हामी ब्रिटिसको उपनिवेश होइनौँ। हाम्रो राष्ट्र कुनै राष्ट्रसँग युद्धको सम्बन्ध छैन। त्यस अर्थमा हामीले के भनेको छौँ, ब्रिटिस गभर्मेन्टलाई क्रिमिनल भनेको छौँ। यहाँ मात्र होइन, एलिजाबेथको दरबारको सामुन्नेबाट हामीले घोषणा गरिसकेका छौँ, विश्वको सामु घोषणा गरिसकेका छौँ। अस्ति वर्ष अक्सफोर्ड युनिभर्सिटीका प्रोफेसरलाई मैले एउटा भनिसकेको छु। दोस्रो, ब्रिटिसले हाम्रो देशको बर्बादी कसरी बनाइदियो? नेपाल गरिब होइन। 1947 सालसम्म नेपाल गरिब छैन, धनीमा विश्वको हराएर बस्छ, जापानको हराएर बस्छ। नेपाललाई विदेशको 4 पैसा ऋण पनि छैन। यदि त्यतिखेर हाम्रो बाबुबाजेलाई जुन बेला नेपालको जनसङ्ख्या मात्र 30-40 लाख छ, नेपालमा युवाहरू नपुगेर खाली थियो गाउँ, त्यस्तो अवस्थामा हाम्रो बाबुबाजेलाई पुर्खाहरूलाई ब्रिटिसले भर्ती गरेर युद्धमा नहुनेको भए भारतमा जनआन्दोलन चल्दाखेरिमा त्यो जनआन्दोलनको लहर नेपालमा पनि जाने थियो। चीनमा माओ त्से छुङले क्रान्ति गर्दाखेरिमा त्यो क्रान्तिको लहर नेपालमा पनि आउँछ। के गर्थ्यो? राणालाई त्यतिखेर नै कुर्सीबाट उखालेर हाम्रो बाबुबाजेले चाहिँ धुलो चटाइदियो। र नेपालमा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जे तन्त्र आउनु पर्ने त्यतिखेर आइसकेर जसरी चीनको विकास कहिलेबाट भयो? 1945 सालको दोस्रो विश्वयुद्धपछि भयो। भारतको विकास कहिलेबाट भयो? 1945 सालको दोस्रो विश्वयुद्धपछि भयो। विश्वको विकास कहिलेबाट भयो? 1945 सालपछि भयो भने संसारको 1 पैसा पनि ऋण नभएको नेपाल आज यस्तो अवस्था कसरी आएको हो? नेपालका राजनीतिक पार्टीले किन यो कुरा उठाउन सक्दैन? आज ब्रिटिसको सामुन्ने यो कुरा उठायो भने त्यसलाई चन्दा दिँदैन, हरियो पाउन्डको दक्षिणा दिँदैन भनेर डरले थुरथुर भएर यो कुरा उठाउँदैन। तर हामी उठाउँछौँ। आज ब्रिटिसले हाम्रो बाबुबाजेलाई भर्ती नगरेको भए तपाईँको देश, हाम्रो जन्मभूमि एसियाको स्विजरल्यान्ड हुन्थ्यो। यो कुरा त आज अक्सफोर्ड युनिभर्सिटीका प्रोफेसरले काट्न सकेन। त्यसकारणले ब्रिटिस गभर्मेन्ट रुइन माई कन्ट्री। आज हाम्रो संस्कार, आज नेपालमा बडो पहिचानको कुरा उठिरहेको छ, जातीय पहिचानको कुरा उठिरहेको छ। हाम्रो पहिचानमाथि, हाम्रो संस्कार संस्कृतिमाथि अतिक्रमण कसले गर्यो? सबभन्दा पहिला अङ्ग्रेज र तत्कालीन जहानिया राणा शासकले। जबकि हामी हिन्दू होइनौँ, नेपालमा हामी हाम्रो गाउँघरमा आफ्नो मौलिक संस्कार संस्कृति हाम्रो यति धनी थियो। खुकुरी के हो? तपाईँ हाम्रो ऐतिहासिक हिस्ट्रीको वेपन। आज एउटा उकालाको ब्रान्डलाई कसरी प्रयोग गर्नु त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय
ब्रिटिसको दुश्मनलाई दर्शाउने अधिकार कसले दियो? किन हाम्रा जनजातिका नेताले यो कुरा उठाउँदैन? त्यस कारणले हामीलाई हिन्दू कसले बनाइदियो? अङ्ग्रेज र राणाले। हामी हिन्दू होइनौँ, ब्रिटिस सेनामा आउने बित्तिकै हिन्दू गोर्खा बनाइदियो। त्यति मात्रै बनाएन, हामीलाई हिन्दू बाहुन राखिदियो होइन? हाम्रो पुरा संस्कार संस्कृति मर्दा मर्दा बाहुन र अहिले जनजातिहरू 70% हामी सायद अब जोगीको पूजा गर्छौँ अनि फेरि हामी जनजातिले चाहिँ पहिचानको कुरा गर्ने। ल आज गुरुङहरूले बिहा गर्दाखेरिमा बाहुन पण्डित बोलाउँछौँ, हामीले गुरुङ पण्डित बोलाउँदैनौँ, फेरि हामी बाहुनलाई गाली गर्छौँ। त्यसैले हाम्रो संस्कार र संस्कृतिमा आज अङ्ग्रेज र राणाले समाप्त पारिदियो। अस्ति हामीले जेठको 30 गते घान्द्रुङ गाउँमा नेपालका दिग्गज लेखक विद्वान पत्रकार कविलाई लग्यो, सेमिनार गर्यो। घान्द्रुङ गाउँ पहिला कस्तो थियो, अहिले कुन अवस्था छ? घान्द्रुङ गाउँ अब कहिल्यै पनि पहिलाको गुरुङमा हुँदैन। घान्द्रुङ गाउँको त्यति राम्रो संस्कृति घरमा चाहिँ भोटे ताला लगाइरहेको छ, भड्केको छ। अस्ति हामीले भन्दाखेरि त 300 जना त पुर्याउने राईहरूको बस्ती भइसक्यो। किनभने उहाँले ट्रेकिङमा जाने, अब घर खालिसके त्यहीँ बसिदियो, अनि फेरि अर्को आफ्नो मान्छेलाई बोलायो। अब उहाँलाई हामी चाहिँ निकाल्न सक्दैनौँ। जब घान्द्रुङ गाउँको अस्तित्व रहँदैन भने के को कममा? कम त सब हुनसक्छ, गोरा पनि कम हुनसक्छ, तर गुरुङको मौलिक संस्कार छैन भने। त्यस कारणले यो संस्कारमाथि अतिक्रमण कसले गर्यो? राणा र अङ्ग्रेजले गर्यो। त्यस कारणले ब्रिटिसलाई हामीले अन्तर्राष्ट्रिय अदालतमा उभिएर नि हामीले उद्घोष गरेको कारण यसैले। ब्रिटिस पार्लियामेन्टलाई हामीले रेसिस्ट किन भने? कसको तागत आएर ब्रिटिसलाई रेसिस्ट भन्ने तागत सक्दैन। नेपालका नेताहरू त थरथर भइरहेको छन् अहिले। अस्ति मैले चाहिँ के अरे रिडिङमा हाम्रो चन्द्र लक्ष्मणले अक्सफोर्ड युनिभर्सिटीका प्रोफेसर र नेपालबाट आएका 4-5 जना प्रोफेसरहरूको सामु अन्तर्क्रिया गराउनुभयो सालमी डाँडाको बारेमा। मैले त्यतिखेर भने ब्रिटिस पार्लियामेन्ट रेसिस्ट हो। आज मेरो देशको बर्बाद ब्रिटिसले गरेको हो। आज तपाईँले नेपाललाई कोर कन्ट्री भनेर कुन के को आधारमा राख्नुभयो? कोर हुनुको कारण के हो? संसारको विकास 1945 सालपछि हुने, अनि त्यस्तो संसारको धनी देश हेर्नुहोस्। हाम्रो 1945 सालसम्म त हाम्रो चलन चल्तीको के अरे मुद्रा त चाहिँ के अरे उसमा चाँदीको थियो। चाँदीको मुद्रा हुने देश कहिले पनि गरिब हुँदैन। त्यस कारणले हामीले चाहिँ ब्रिटिसलाई के पार्लियामेन्टलाई रेसिस्ट किन भन्यौँ भने आज संसारमा कहाँ यस्तो छ कि आफ्नो एउटै राष्ट्र सेवाको लागि सदनले 2टा पोलिसी बनाउँछ, बनाउँदैन। यदि ब्रिटिस पार्लियामेन्टले गोर्खालाई अलग्गै पोलिसी, गोरालाई अलग्गै बनाएको भने त्यो चाहिँ रेसिस्ट हुन्छ। यदि ब्रिटिस संसदले त्यस्तो पोलिसी बनाएका छैन भने गोर्खा ब्रिगेड इलिगल हुन्छ। इलिगल संस्थामा भर्ती गरेर युद्धमा लाग्ने भनेको युद्ध अपराध हुन्छ, युद्ध अपराध हुन्छ। त्यसो भएको हुनाले हामीले ब्रिटिस सरकारलाई अपराधी क्रिमिनल, नेपाल सरकारलाई मान्छे विक्रेता र बेलायत र नेपालको सदनलाई हामीले बच्चा लागेको घोषणा गरेका छौँ। बच्चा लागेको घोषणा गरेका छौँ, कसै खाना घोषणा गरेका छौँ। अब यो चाहिँ तर्केर जान्छ। त्यसो भएको हुनाले अब यसलाई हामीले आदर बनाएर कसरी हामी ब्रिटिससँग लड्छौँ त? आज प्रधानमन्त्रीसँग भेटेर केही हुँदैन। हामीले सालमी डाँडाको परिकल्पना ल्यायौँ। किन? सालमी डाँडाको
संस्कारको योजना हामीले किन ल्यायौँ भन्दा अहिलेसम्म विश्वलाई थाहा छैन। विश्वलाई यति मात्र के थाहा छ भने नेपाल गरिब भएको हुनाले ब्रिटिसले जागिर दिएको हो। हामी गरिब भएका हुनाले यहाँ जागिर खोज्न आएका हौँ। तर गरिब किन भयो भन्ने कुराको कसैले पनि न त नेपालका चाहिँ विद्वान यात्रीले नै अगाडि ल्याए न त विश्वले नै अध्ययन। त्यसो भएर हामीले स्टालिन डाँडामा विश्वलाई प्रश्न गर्नको निमित्त अहिलेसम्म विश्वयुद्धमा मारिएका 60,000 भन्दा ज्यादा हाम्रा पितृपुर्खाहरूको आफ्नो संस्कार संस्कृति अनुसार एउटा कार्य पाएको छैन। किन पाएको छैन भन्दाखेरिमा मर्यो भन्ने खबर ब्रिटिसले दिएन। खबर नआएछ त्यति कार्य गर्न भएन। अनि ब्रिटिसले खबर किन नदिएको रहेछ भन्दाखेरि त्यसले चिठी पठाउँछ क्षतिपूर्ति दिनु पर्दो रहेछ। समय एकदम भयो होइन। त्यसो भएको हुनाले हामीले सालमी डाँडालाई किन बनाउँदैछौँ भन्दाखेरिमा सालमी डाँडा अहिले 300 एकरको रोपनी त्यहाँ रोपनी पुग्छ, जुन डाक्टर चन्द्रेश्वर मेरो गाउँको भित्नु पर्छ। त्यो गौचर हो, त्यो गुरुङहरूको च्याङ्गार पनि हो। त्यहाँ 300 रोपनी जग्गा त्यत्तिकै खाली थियो। र हामीले त्यो 300 जग्गाको रोपनीमा 1 नम्बरमा हामीले के गर्यौँ भने त्यहाँ विश्वकै एउटा युनिक समाधि बनाउने हामीले घोषणा गरेर योजना बनायौँ। अहिलेसम्म 19 अघि एनिमेसनमा 11 जातिको भनियो, अहिलेसम्म 19 जातिको आइसक्यो। जस्तै पहिला हामीले पुनहरू भनेपछि पुन र मगर भनेपछि एउटै होला भने पछि पुन र मगरले हाम्रो छुट्टै संस्कार हुन्छ। पुन अलग्गै हो, मगर हामीले छन्तेले एउटै होला भने छन्तेले हाम्रो अलग्गै हो भने फेरि गुरुङहरू पनि के भन्यो भने हेल्मोहरू पनि अहिले हाम्रो काशीदेखि थुप्रै हेल्मो गुरुङहरू रहेछ। अनि त्यसरी फेरि दुराहरू पनि हामी गुरुङसँग हाम्रो अलगै हुन्छ भनेपछि अहिले 19 जातिका पुगेका छन्। त्यस कारणले सबभन्दा पहिला अस्ति हामीले मङ्सिरको 5 गते 1 नम्बरमा त्यो सालमी डाँडामा समाधि बनाउनुभन्दा अगाडि हाम्रो 19 जातिका धर्मगुरुहरूलाई त्यहाँ ल्याएर आफ्नो संस्कार संस्कृति अनुसार क्रिया गरेर विदेशी भूमिमा रोइरहेका हाम्रो हजारौँ लाखौँ पितृहरूको आत्मालाई पहिला त्यहाँ ल्याउने, उनीहरूको संस्कार संस्कृति अनुसार चाहिँ क्रिया गरेर स्वर्ग तार्ने। त्यसपछि हामीले आफ्नो कामको सुरुवात गर्ने भनेपछि हामीले 19 जातिका धर्मगुरुहरूलाई बोलाएर उनीहरूको संस्कार संस्कृति अनुसारको पुरा क्रिया गरेर सारा धर्मगुरुहरूले त्यसलाई पवित्र तीर्थस्थल घोषणा गरेका छन्। पवित्र चाहिँ धर्मस्थल घोषणा गरिसकेका छन्। 3 करोड नेपाली नागरिकको सम्पदा घोषणा गरिसकेका छन्। त्यसलाई विश्वकै सम्पदा घोषणा गरिसकेको छ। र त्यो बनाउनुको मेन उद्देश्य के हो भन्दाखेरिमा अहिले 3 करोड नेपालीलाई जुन नेपाल सरकारले दिन सकेन, जुन नेपालको राजनीतिक पार्टीले दिन सकेन सन्देश, राष्ट्रको बर्बादीको मूल कारण अङ्ग्रेज हो, राणा हो भनेर हामीले चाहिँ हाम्रो पितृपुर्खालाई ब्रिटिसले लगेर चाहिँ विश्वभरि नलडाइदिएको भए आज हाम्रो देश एसियाको स्विजरल्यान्ड हुन्थ्यो भनेर सन्देश दिनको निमित्त हामीले सालमी डाँडाको चाहिँ गर्दैछौँ। र अहिले समय नभएको हुनाले अहिले हामी त्यसलाई 3 फेजमा हामीले निर्माण गर्दैछौँ। 1 फेज 1मा अस्ति असार 9 गतेबाट काम सुरु हो। अहिले 80-90 जना लेबरले धमाधम काम गरिरहेका छन्। 2 जना इन्जिनियर छन्। सम्झाउने काम सुरु हुन्छ। पहिला त्यो रिटायरमेन्ट वल लगाएर त्यो सम्झाउने काम 2 महिनासम्म क्लियर भइसक्छ। र 2 महिनादेखि त्यो माटोमा अलिकति के गर्नको निमित्त हामी 2 महिना ग्याप राख्छौँ। र मङ्सिरबाट हामीले के गर्छौँ भन्दाखेरिमा समाधि बनाउन सुरु गर्छौँ। त्यो समाधि बनाउँदाखेरिमा विश्वभरि जहाँ हाम्रो पुर्खाहरू हाम्रो बाबुबाजेहरू गएर लडेर मरेका थिए उनको आत्मालाई शान्ति दिनको निमित्त अस्तुको रूपमा यति माटो ल्याउँछौँ र त्यहाँ राखिन्छौँ त्यो समाधि।
सङ्ग्रहालय बनाउँदैछौँ। एउटा अघि तपाईँले देख्नुभयो टावर नेपालको सबभन्दा अग्लो टावर हुन्छ। त्यो टावरको माथि 300 जनाको क्यापेसिटी भएको रेस्टुरेन्ट हुनेछ। अनि उसलाई जातिको हामीले सांस्कृतिक ग्राम बनाउनेछौँ। अनि मट्टीखानको डाँडा चाहिँ हामीले 5 डिब्बाको 15, 16, 15 रुपियाँ बिचको गतिमा चल्ने एउटा 5 डिब्बाको चाहिँ रेल बनाउनेछौँ। त्यसले के हुन्छ भने विश्वमा त्यो आश्चर्य हुन्छ। त्यो सम्पूर्णको चाहिँ रकम 3 अरब रुपियाँ लाग्छ। तर अहिले हामीले सुरुमा जुन हाम्रो पवित्र कामको लागि हाम्रो पितृहरूको समाधि अर्थात् च्यानाडै भनौँ न, जस्तै चाहिँ ताजमहल त वास्तवमा त्यो मुमताजको च्यानाडा हो नि। तर अहिले विश्वको पवित्र तीर्थस्थल अरबौँ करोडौँ मान्छेले त्यो हेरिसक्यो। त्यस कारण हामीले चाहिँ त्यो समाधि हाम्रो इतिहास राख्नको निमित्त त्यसमा कुनै अघि डाक्टर चन्द्रले भन्नुभयो म भारतीय सेना, हामीले सकभर ब्रिटिस सेनाबाट त्यो समाधि 5 करोडमा निर्माण हुन्छ। त्यो 5 करोड चाहिँ लगायतमा हामीले चाहिँ हाम्रै दाजुभाइहरूबाट हामीले चाहिँ पैसा उठाएर हामीले त्यो निर्माण गऱ्यौँ भने एक त हामीले अहिलेसम्म हामीले चन्दा किन माग्दैनौँ भन्दाखेरिमा त्यो ठाउँ अब अरबौँको सम्पत्ति हुन्छ। अहिले नै त्यो जग्गा अब अरब रुपियाँमा पाइँदैन। त्यसो भएको हुनाले त्यो अरबौँको सम्पत्तिलाई हाम्रो स्वामित्वमा राख्नको निमित्त हामीले त्यो समाधि चाहिँ हामीले चाहिँ ऋण मागेर तपाईँहरूबाट ऋण मागेर 50,000, 1 लाख, 1,50,000, 2 लाख र 3 लाख हामीले राखेका छौँ। त्यो 3 लाख तपाईँहरूलाई चाहिँ हामीले ऋणको रूपमा लिन्छौँ। ऋणको रूपमा लिइसकेपछि त्यहाँ के हुन्छ भने 3 पुस्ते हामीले त्यो खुलाएर हामी त्यहाँ राख्छौँ। त्यसले भोलि तपाईँको जसै अहिले तपाईँको नाममा भएको लालपुरका जग्गा जमिन तपाईँको पुस्तौँको लागि हुन्छ। त्यो भोलि 1000 वर्षपछि पनि तपाईँको पुस्ताहरू तपाईँको शाखा सन्तानको स्वामित्वमा राख्नको निमित्त हामीले चाहिँ त्यसलाई ऋणको रूपमा लिएका छौँ। र त्यसले त्यो सार्ने डाँडा त्यो पवित्र तीर्थस्थलमा चाहिँ हामीले चाहिँ गरिसकेपछि हामीले विश्वलाई त्यतिखेर फर्काउनेछौँ कि हामीले यो मङ्सिरमा हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यतिखेर ब्रिटिसका मानवाधिकार, ब्रिटिसका वकिल, ब्रिटिसका रिटायर्ड न्यायाधीशलाई र ब्रिटिसका नेतालाई लिएर हामीले चारमिनारमा विश्वको सामु लौ भन्नुभयो। आज हाम्रा दाजुभाइलाई बाबुबाजेलाई किन मारिस, कहाँ गरेर मारिस, के कति कारणले मारिस र किन सम्मान दिनु, किन लडाइँ लडाउँछ, लडाइसकेपछि खालि रिटर्न रेसिप्ट पठायो। आज संसारमा यो काहीँ छ उसमा। आज भिक्टोरिया क्रस दियो तबमा उनी त्यत्रो संसारभरिको चाहिँ एउटा कर लाग्यो त खान दिएन। अस्ति लक्ष्मण गुरुङ यहीँ बिते त्यत्रो भिक्टोरिया क्रस तत्त्व पाएको मान्छेको दाह संस्कारमा चन्दा उठाएको छ, लानु पऱ्यो। त्यस कारण अहिले गेसको तर्फबाट त्यस्तो चाहिँ बेइज्जती तकमाको लगाउने मान्छेको दाह संस्कारमा मतदान नहुने लक्ष्मण गुरुङको उसमा नि गएन। त्यस कारण ब्रिटिसलाई हामीले यही नभनिन्छौँ एलिजाबेथलाई यो तकमाको सम्मान गर, नत्र भने तिम्रो तकमा हामी चारमिनारमा भुसिया कुकुरको छातीमा लगाइदिन्छ। के काम त्यो बेकारमा त्यो मान्दिनको नामले त पेट भरिँदैन त। त्यस कारणले आज हामीले विश्वको सामु ब्रिटिसले अहिलेसम्म गरेको अन्याय हाम्रो मान्छेलाई खाली खुट्टा मलाएको त्यत्रो मलाई र इन्डोनेसियाको लडाइँ सकेपछि खाली खुट्टा 150 पाउन्ड दिएर रिडिङ दिन्छ। यो संसारको काहीँ नियम हो, किन गरिस्? अब त्यस कारणले यसमा हामी 2 वर्षभित्र ढाल्छौँ। तपाईँहरू प्रतीक्षा गरेर बस्नु। आज हाम्रो भाइ छोराछोरीहरू उनीहरू यहाँ आउनु उनीहरूको खुसीको कुरा, तर यहाँ आउनु पनि उनीहरूको नैसर्गिक अधिकार हो। किनभने महिलाको 2टा घर हुन्छ, एउटा जन्मघर माइती घर, एउटा कर्म घर। जब जन्मघरबाट कर्मघरमा गइसकेपछि सम्पूर्ण अधिकार कसो छ? हाम्रो जन्मभूमि नेपाल हो, कर्मभूमि बेलायत हो। आज यो कर्मभूमिमा हाम्रो बाबुबाजेले पिता पुर्खाले रगत र जीवनको बलिदान गरेर बचाइदिएको देशमा हाम्रो सन्तान आउन नदिने भने कुन त्यसको हो?
संसारको यस्तो कानुन कहीँ हुन्छ? आज त यो कुरा हामीले बाहिर नल्याएर पो, यो कुरा हाम्रा नेताहरू बोल्न नसकेर पो, यो अब त आयो बाहिर। अब यो आन्दोलन देशभित्र रहँदै रहेन। कि अहिले नेपालमा 18 वर्ष नागेका हजारौँ भाइ बहिनीहरू हाम्रो पछाडि यसरी बन्द भयो कि सबभन्दा ज्यादा मलेसियामा रहेछ, कोरियामा रहेछ, साराले यसरी बन्द गरिरहेको। अब त 19 जातिका युवा युवतीहरू देशको नेपालमा राजनीतिक पार्टी भन्दा पनि देश त धेरै माथि गइसक्यो। अब देशलाई कसैले खत्तम पार्छ, खत्तम त 23 वर्षसम्म पार्न खोज्यो, तर जति खत्तम पार्न खोज्यो झन् यो चाहिँ के अरे त्यो मर्न चाहिँ के अरे परेको मकै हुँदैन, झन् चाहिँ सबैले आएको। त्यसो भएको हुनाले अब 2 वर्ष 3 वर्षभित्र विश्वको सामु यसलाई मागेर होइन, जसरी हाम्रो राष्ट्रको बर्बादी बनायो, हाम्रो संस्कार संस्कृतिको समाप्त बनायो, आज राष्ट्रको बर्बादी बनायो, हाम्रो पिता पुर्खालाई गुवाई भयो, हाम्रो कति हजारौँ बाजे बजेहरू कति चाहिँ के अरे आफ्नो बाजे फर्केर कति रुँदा चाहिँ के अरे संस्कार के अरे कालतिर नगरिकन चाहिँ के अरे आफ्नो पनि मृत्यु हुन पर्यो। त्यसको बदला अब हामी लिन्छौँ, मागेर होइन, दिँदैन गोराको पछि लाएर, मागनीको पछि लाएर दिँदैन विस्तरमा यसलाई। त्यस कारण हामी चाहिँ रेसिस्ट भनेका छौँ। जबसम्म यो कुराको जवाब दिँदैन, ब्रिटिस पार्लियामेन्टको छेउमा चाहिँ तिमीहरू रेसिस्ट हो, विश्वको तिमीहरूको अपराधी हो, कहाँ गएर मारिस् त तपाईँलाई। त्यस कारणले 18 वर्ष नागेका भाइ बहिनीहरूको दुईटै नारा हुन्छ मैले भनेको छु। एउटा के हाम्रो बाबुबाजेले बताइदिएको बेलायतमा त काम गरी खान देऊ, के हाम्रो बाबुबाजेलाई कहाँ लगेर मारिस क्षतिपूर्तिले कति राम्रो कुरा छ कि के क्षतिपूर्ति। त्यस कारण रिडिमेन्सबाट भाइहरू पनि यही कुरा के हामीलाई तेरो रिडिमेन्स पठाउँदा तेरो गोरालाई कति दिन्छ त्यसले किनले। त्यस कारणले कुरा एकदम राम्रो छ है। त्यस कारणले कुरा साँचो छ होइन। अब सोल्टिनुलाई हेर्ने भने सोल्टिन आएको छ, कुरा साँचो छ भने। त्यस कारणले तपाईँहरू ढुक्क बस्नुहोस्, यसले के गर्छ 2 वर्ष मात्रै प्रतीक्षा गरेर बस्नुहोस्। अब गेसलाई कसैले गाली गरे त कुनातिर गएर मैले भनेछु डक्टर चन्द्रलाई गेसहरू पछि हिँड्दैन हो, किनभने गेस अन्तर्राष्ट्रिय क्षेत्रमा गइसक्यो। यी गेसको पछाडि अब युवा शक्ति आइसक्यो। कि अब हामी चाहिँ सार्दी नाडा, अब मैले भनेको कुनै पनि मामा माइजू सार्दी नाडामा गएर त्यो अरबौँको सम्पत्तिलाई सम्हालेर बस्न सकिँदैन छैन। त्यस कारणले आओ भान्जा भान्जीहरू हाम्रो बुवाहरू अगाडि जाने हो र ब्रिटिससँग मागेर होइन, हाम्रो बर्बादीको क्षतिपूर्ति लिइ थाल्ने हो। यो कुरोको प्रतीक्षा गर्नु। धन्यवाद।